गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 8 महाधिवेशन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो। सम्मेलनले 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। हट न्युज एक्सप्रेस। चार दिनसम्म चल्ने सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपाली सङ्घले मातृभूमिप्रति देखाएको माया सद्भावलाई देश र नेपाली जनताले कहिले पनि नबिर्सिने बताइन्। उनले मातृभूमिमा आइपरेको जस्तोसुकै विपदमा गैर आवासीय नेपालीहरूले सधैँ आत्मबाट नै सहयोग गर्दै आएको उल्लेख गरिन्। राष्ट्रपति भण्डारीले एनआरएनहरूले नेपालको शिक्षा स्वास्थ्य र विकास निर्माणका काममा पनि सहयोग गर्न आग्रह गरिन्। गैर आवासी नेपाली सङ्घका अध्यक्ष, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विभिन्न मुलुकबाट आउनुभएका गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, वृद्ध महिला तथा सज्जन प्रेमी, 8 गैर आवासीय नेपाली विश्व सम्मेलनको उद्घाटन समारोहमा यहाँहरूसँग भेटघाट हुन पाएकोमा खुसी व्यक्त गर्दै सम्मेलन सफलताको शुभकामना दिन चाहन्छु। विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको गैर आवासीय नेपाली सङ्घले अब मुलुकको दिगो विकासका लागि उद्योगहरूमा लगानी गर्न नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले आग्रह गरिन्। उनले सम्मेलनबाट आउने नयाँ नेतृत्वले आफ्नो भूमिको विकासका लागि नयाँ नयाँ योजना ल्याउनु पर्नेमा जोड दिइन्। किसिमका योजनाहरू आउन सक्छ भनेर हामीले यहाँहरू सबैलाई एउटा आर्थिक सम्भावको हिसाबमा हेरेको छ र म नेपाल सरकारलाई फेरि एकचोटि आग्रह गर्न चाहन्छु। हुन त हाम्रो नयाँ संविधानले एनआरएनलाई पनि एउटा महत्त्वपूर्ण गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर शेष घले गैर आवासीय नेपालीले राख्दै आएको दोहोरो नागरिकताको मागलाई कसैले वास्ता नगरेको गुनासो गरे, तर उक्त माग एनआरएनले कहिले नछोड्ने बताए। उनले नेपालमा विगतको भन्दा अहिले लगानी गर्न वातावरण सहज बन्दै गएकोले देशको आर्थिक विकासमा एनआरएन लाग्ने प्रतिबद्धता व्यक्त गरे। गैर आवासीय नेपाली नागरिकता दिने निश्चित भइसक्दा हामी त्यसमा सन्तुष्ट छौँ, तर हाम्रो दोहोरो नागरिकता अथवा निरन्तरताको हाम्रो एजेन्डा अझै पनि रहनेछ। चार दिनसम्म चल्ने गैर आवासीय नेपाली सङ्घको सम्मेलनले 2 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। उक्त नेतृत्वले नै एनआरएनको आगामी कार्ययोजनालाई कार्यान्वयन गर्ने जिम्मेवारी पाउनेछ। त्यसैले सङ्घको उद्देश्य पूरा गर्ने नेतृत्व चयन गर्ने आवश्यक छ। क्यामेरा पर्सन रजित तकोको साथमा एबिसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ। हट न्युज एक्सप्रेस। यातायात व्यवस्था कार्यालय भक्तपुरले भक्तपुरमै सवारी चालक अनुमति पत्रको लागि ट्रायल दिने व्यवस्था गरेपछि भक्तपुरवासी खुसी भएका छन्। भक्तपुरमै ट्रायल दिने व्यवस्था भएपछि काठमाडौँसम्म जानुपर्ने अवस्थाको अन्त्य भएको छ। दोलखा पर्यटकीय नगरी जिरीको पर्यटन विकासको लागि 9 दिने खेलकुद महोत्सव सम्पन्न भएको छ। असोज 20 सञ्चालन भएको महोत्सवमा 3 खेलकुद समावेश थियो। जिल्लामा नै सर्वाधिक धनराशि पुरस्कार रहेको जिरी च्याम्पियनसिप 2074 भलिबल प्रतियोगिताको उपाधि स्पोर्ट होलिक सप 7 हात पारेको छ। 7 छोरोल्पा कन्स्ट्रक्सन प्राली सिङ्गठीलाई पराजित गरेको हो। युवा सञ्जाल जिरीले आयोजना गरेको महोत्सवमा नगरस्तरीय फुटबल प्रतियोगिता, 6 सडक दौड प्रतियोगिता र भलिबल प्रतियोगिता समावेश थिए। यस्ता महोत्सवले पर्यटन विकासमा टेवा पुग्ने, 6 सडक दौडमा प्रथम भीमेश्वर नगरपालिका 11 सुरेन्द्र बस्नेतले बताए। खेलकुदले पर्यटन विकास अति नै विकास गर्न सक्छ। एउटा एभरेस्ट म्याराथनलाई लिएर नै एउटा देश एउटा एभरेस्टलाई परिचय गराएको छ। यसलाई अझ उन्नति गर्न सक्यो भने, राम्रो बनाउन विकास गर्न सक्यो भने खेलकुदले विकास गर्न नै सकिन्छ, अवश्य गर्न सकिन्छ।
प्रतियोगिता जिरी प्राविधिक शिक्षालयको खेल मैदानमा गरिएको थियो, तर वर्षाको कारण तोकिएको समयमा प्रतियोगिता सञ्चालन गर्न नसकिएको आयोजकले बताएका छन्। जिल्लाकै सर्वाधिक धनराशिको भलिबल प्रतियोगिता सञ्चालन गरिए पनि व्यवस्थित खेल मैदान नहुँदा खेल सञ्चालन गर्न कठिन भएको आयोजकले बताए। प्रतियोगितामा प्रमुख अतिथि बनेर पुगेका नगर प्रमुख टङ्क जिरेलले खेल मैदानको हरिविजोग देखेपछि आगामी दिनमा प्रतियोगिता सञ्चालनका लागि नगरपालिकाले व्यवस्थित खेल मैदानको लागि पहल गर्ने बताए। यो खेलकुदका कार्यक्रमहरूलाई, खेलकुद महोत्सवहरूलाई, प्रतियोगिताहरूलाई व्यवस्थित, सुव्यवस्थित र खेल मैदानहरूलाई अझ व्यवस्थित र सुधार सहितको एउटा उत्कृष्ट खेल मैदानहरू, व्यवस्थित क्रियाकलापहरू हुनु पर्यो भन्ने यहाँहरूको आवाजलाई नगरपालिकाले सम्बोधन गर्नेछ। नगरपालिकाले त्यसका लागि छिट्टै नै व्यवस्था गर्नेछ र त्यतापट्टि हामी अग्रसर हुनेछौँ। खेलकुद महोत्सवमा सनराइज जिरी छ प्रथम भएको छ। सनराइजले 10,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। 6 किलोमिटर खुल्ला सडक दौडतर्फ प्रथम सुरेन्द्र बस्नेतले 5,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरे। भलिबलतर्फ प्रथम हुने समूह स्पोर्टहोलिक सपले 1,01,000 नगद रुपियाँ पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। दोस्रो हुने छोरोल्फा कन्स्ट्रक्सन प्राली सङ्गठीले 50,500 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र र तेस्रो हुने रियल डबल स्टार जिरी र मेलम्ची नगरपालिका सिन्धुपाल्चोकले 20,200 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेका छन्। युवा सञ्जाल जिरीले स्वदेश तथा विदेशमा रहेको नेपाली सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा महोत्सव सञ्चालन गर्न सफल भएको सञ्जालका अध्यक्ष केन्द्र ज्योति खड्काले बताए। दोलखा जिल्लाकै सर्वाधिक राशिको खेल हो र यसको लागि हामीले आर्थिक स्रोतको लागि विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी निकाय, त्यस्तै गरी विभिन्न देश विदेशमा रहेका व्यक्तिहरू मार्फत पनि आह्वान गरेका थिए। सामाजिक सञ्जाल मार्फत र प्रत्यक्ष भेटेर विभिन्न माध्यमहरूको आर्थिक सङ्कलन गरेका छौँ। सुरु गरौँ हामी सक्छौँ भन्ने नारालाई आत्मसात गर्दै अघि बढेको युवा सञ्जाल जिरीले पर्यटन विकासको लागि जिल्लामा नै सर्वाधिक धनराशिको खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। युवाहरूले यो सत् प्रयासलाई सहयोग गर्दै उनीहरूलाई हौसला दिन जरुरी छ। जिल्लाकै सर्वाधिक धनराशि रहेको जिरी च्याम्पियनसिप 2074 जिरीमा सञ्चालन भइरहँदा जिरीमा व्यवस्थित खेल मैदान नहुँदा खेल सञ्चालनको लागि निकै कठिन परेको छ। पर्यटन विकासको लागि आयोजना गरिएको 9 दिने खेलकुद महोत्सव अन्तर्गतको जिरी च्याम्पियनसिपलाई अझ भावी दिनमा व्यवस्थित बनाउनको लागि खेलकुद मैदानको व्यवस्थापन हुन जरुरी छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबिसी रिपोर्टर चन्द्र खड्का, दोलखा। हट न्यूज एक्सप्रेस।